र हामी आज आमोसको पुस्तकमा आऊँ र आमोसको पुस्तकबाट तपाईँ र मेरो लागि परमेश्वरको सत्यता के छ आज हामी हेर्नेछौँ। र पहिला हामी आमोस एक अध्याय एक पदबाट हामी पढेर अनि अघि बढ्नेछौँ। आमोस एक अध्याय एक पदमा लेखिएको छ, आमोसका वचनहरू जो टेकुवाका गोठालहरूमध्येका थिए, यी वचनहरू तिनले यहुदाका राजा उज्जियाका दिनहरूमा र इजरायलका राजा योआसका छोरा यारोबामका दिनहरूमा भुइँचालोभन्दा दुई वर्ष पहिले इजरायलको विषयमा देखे। दुई पदमा पढौँ, अनि तिनले भने परमप्रभु सियोनबाट गर्जन हुनेछ र यरुसलेमबाट आफ्नो स्वर सुनाउनुहुनेछ, अनि गोठालाहरूका खर्करले विलाप गर्नेछन् र कर्मेलको टाकुरो ओइलिनेछ। यसरी हामी यहाँ देख्छौँ कि परमेश्वरले आमोस भन्ने व्यक्तिद्वारा कि वचनहरू दिँदै हुनुहुन्छ र आमोस चाहिँ टेकुवा भन्ने ठाउँका एक गोठाला थिए र उनी चाहिँ गोठालाहरूमध्ये एक थिए भनेको छ र उनी चाहिँ टेकुवा भन्ने ठाउँमा बस्थे जुन चाहिँ यहुदा अथवा इजरायलको दक्षिणी भागतिर पर्दथ्यो। र प्रभुले आमोसलाई चाहिँ इजरायलमा अर्थात् उत्तरी भागमा चाहिँ यो सन्देश पठाउनको लागि चुन्नुभयो र हामी यो आमोसको पुस्तकलाई सबै पढ्दाखेरि समग्रमा हेर्दाखेरि त्यो कुराहरू बुझ्दछौँ कि छिट्टै नै इजरायल अब फेरि पनि हामीले याद गरौँ कि इजरायल राष्ट्र जसलाई हामी पुरै इजरायललाई हामी जब कुरा गर्छौँ हामीले याद गरौँ कि सुलेमानको छोरा रहोबामको समयमा त्यो इजरायल राष्ट्र चाहिँ दुई भाग भयो, दुई टुक्रा भयो। अनि त्यो सन्दर्भ त्यो इतिहासको घटना बुझ्न एकदम आवश्यक छ यो भविष्य वक्ताका पुस्तकहरू बुझ्नलाई। अनि सुलेमान राजाको छोरा रहोबामको पालामा दुई टुक्रा भयो इजरायल राष्ट्र, बाह्र कुलमध्ये दस कुल माथि इजरायलको उत्तरी भाग माथिल्लो भागमा रहे अनि तल्लो भागमा दुई कुल। यसरी त्यसलाई त्यस्तो कुरालाई याद गरौँ कि इजरायल दुईवटा भाग भयो, होइन, माथिलाई उत्तरी भाग हामी भन्न सक्छौँ, तललाई दक्षिणी भाग। अनि उत्तरी भागलाई चाहिँ इजरायल भनेर चिनेर थालियो। यसरी इजरायल भन्नाले अब चाहिँ भविष्यवक्ताका पुस्तकहरूमा विशेष गरी पुरानो नियममा इजरायल भन्दाखेरि धेरै जसो उत्तरी राज्यलाई जनाएका हामी देख्छौँ। राजा दाउदको समयमा, सुलेमानको समयमा, साउलको समयमा, त्यो पहिलाको समयमा इजरायल भन्दा सम्पूर्ण इजरायललाई नै सम्बोधन गरेको हामी बुझ्छौँ भने त्यसपछि पछिल्लो समयमा चाहिँ इजरायल भन्दाखेरि मुख्य रूपमा धेरै जसो भनौँ, कहिलेकाहीँ त सम्पूर्ण इजरायललाई पनि जनाउला तर धेरै जसो चाहिँ इजरायल भन्नाले अब पछिल्लो समयहरूमा चाहिँ त्यो उत्तरी भागलाई चाहिँ जनाउँदछ। अनि तल दक्षिणी राज्यको नाम चाहिँ यहुदा भयो, इजरायल यहुदा, सम्पूर्ण इजरायल राष्ट्र दुई भाग भयो, माथिल्लो भाग इजरायल, तल भाग यहुदा। यसरी त्यो कुरा बुझेपछि अब आमोस चाहिँ यहुदामा जन्मेको, यहुदाका मानिस हुन्, यहुदा को चाहिँ गोठाला टेकुवा भन्ने ठाउँ यहुदामा पर्दछ, तर प्रभुले उनलाई इजरायलमा पठाउनु भयो, अर्को ठाउँमा पठाउनु भयो, अर्को राज्यमा भनौँ न, यो दुईवटा ठाउँमा फरक फरक राजाहरू छन्, इजरायलको अर्कै राजा, यहुदाको अर्कै राजा। हामी यहीँ देख्यौँ आमोस एकको एकमा यी वचनहरू तिनले यहुदाका राजा उज्जियाका दिनहरूमा र इजरायलका राजा योआसको छोरा यारोबामका दिनहरूमा। यसरी यहुदाको राजा उज्जिया थियो त्यति बेला, इजरायलका राजा योआसको छोरा यारोबाम र उसलाई चाहिँ यारोबाम दोस्रो भनेर पनि चिनिन्छ। यसरी आमोस चाहिँ एउटा मिसिनेरीको रूपमा प्रभुले पठाउनु हो भनौँ न, एउटा देशबाट अर्को देशमा उनी परमेश्वर सन्देश बोकेर गए। र परमेश्वरको सन्देश के थियो त, इजरायल राज्य अथवा उत्तरी राज्यलाई अब सन्देश यो थियो कि उनीहरूले तुरुन्तै पस्ताव गर्न आवश्यक थियो नत्र परमेश्वरको विनाश छिट्टै आउनेवाला थियो। र परमेश्वरले आफ्नो न्यायको घोषणा गर्नुहुन्छ र उहाँले चाहिँ विभिन्न वरिपरिका जातिहरूबाट सुरु गर्नुहुन्छ, दमस्कसको न्याय तपाईँ यहाँ पढ्नुहुन्छ सर्तेरी जानुभयो भने, पलिस्तिरको न्याय, टायरको न्याय, एदमको न्याय, होइन, यहुदाको न्यायसम्म छ, दुई अध्यायमा छ पदबाट अब इजरायलको न्याय। र मुख्य रूपमा प्रभुले इजरायल राज्यको न्यायको विषयमा यस पुस्तकमा आमोस मार्फत चाहिँ चेतावनी दिँदै हुनुहुन्छ।
जब तपाईँ तिन अध्यायमा आउनुहुन्छ, आमोस तिन अध्याय, तपाईँले यहाँ नौ पदबाट देख्नुहुन्छ सामरिया नाश हुन्छ। अब सामरिया भने यहाँ के हो? अब यो पनि हामीले पृष्ठभूमि अलिकति बुझ्नु पऱ्यो। उत्तरी भाग, उत्तरी राज्य जसलाई हामी इजरायल भनेर चिन्छौँ, त्यसको राज्य चाहिँ सामरिया थियो। यहुदाको तलको यरुसलेम भयो, माथिको सामरिया भयो। त्यसले सामरिया नाश हुन्छ। प्रभुले सामरियाको विषयमा कुरा गर्दै हुनुहुन्छ। चार अध्यायमा त्यही छ, इजरायलले पाठ सिक्दैन। पाँच अध्यायमा हेर्नुहोस्, हे इजरायल फर्किआऊ, पश्चाताप गर, फर्केर आओ। छ अध्याय, इजरायल नाश हुनेछ। त्यसरी अब यो सबै हामीले अहिले यो डिटेलमा अहिले पढ्न थाल्यो भनेर समय भ्याउँदैन, तपाईँले आफ्नो समयमा पढ्नुहोस्। नौ अध्यायहरू छन् यहाँ। तर सरस्वती यसरी हेर्दै जाँदा हामी के देख्छौँ त, कुरा यो सरल रूपमा बुझ्दाखेरि आमोसको पुस्तकमा हामी के देख्छौँ भन्दा, परमेश्वरले आमोसलाई चुन्नुहुन्छ जो यहुदा राज्यको गोठाला थिए, अनि उसलाई उहाँले इजरायलमा माथिल्लो उत्तरी भागमा पठाउनुहुन्छ। र सन्देश के हो? इजरायलीहरू पश्चाताप गर, तिमीहरूले चाहिँ न्याय बिगारेका छौ, तिमीहरू गरिबहरूलाई थिचोमिचो गर्छौ, अन्याय अत्याचार गर्छौ, मूर्ति पूजामा लागेका छौ, अब तिमीहरू माथि न्याय आउँदैछ, फर्क, पश्चाताप गर। पाँच अध्यायमा प्रभु त्यही भन्नुहुन्छ, फर्क। आमोस पाँचको चार हेर्नुहोस् त, किनभने परमेश्वरले इजरायलको घरमा यसो भन्नुहुन्छ, तिमीहरूले मेरो खोजी गर र तिमीहरू बाँच, मेरो खोजी गर, मलाई खोज, मेरो नजिकमा आऊ र तिमीहरू बाँच्नेछौ। पाँच पत्तर बेतेललाई नखोज र गिलगालमा नपस, न त पारी बेरसेवामा जाओ। किनभने बेतेललाई नखोज भन्नुभयो? किनभने यारोबाम राजाले, सबभन्दा अगाडिको यारोबाम, पहिलो यारोबाम, जब राज्य दुई भाग भयो, यारोबाम राजाले के गरेका थिए त, बेतेलमा मूर्ति खडा गरेका थिए र मूर्ति पूजा गर्ने ठाउँ भएको थियो बेतेल। बेतेलमा नखोज, बेतेलमा नजा, मूर्ति पूजा नगर, मलाई खोज। छपदमा फेरि प्रभुले भन्नुहुन्छ, परम प्रभु खोजी गर र तिमीहरू बाँच। आठ पद हेर्नुहोस् फेरि, उहाँको खोजी गर, उहाँको खोजी गर। यसरी बाँच्ने उपाय के हो? जीवन कहाँ छ? परमेश्वरमा बाहेक जीवन कहाँ छ? प्रभुलाई खोजी गर, उहाँका आओ, जीवन त उहाँमा छ। बेतेललाई नखोज, मानिसहरू बेतेलमा जान्छन्, मूर्ति पूजामा जान्छन्, विभिन्न आफ्नो तरिकामा अघि बढ्छन्, त्यहाँ जीवन छैन। मेरो खोजी गर, प्रभुले भन्नुहुन्छ, परमप्रभु खोजी गर, उहाँको खोजी गर, जीवन त्यहाँ छ साँच्चै। चौध पद, भलाइको खोजी गर, खराबी होइन र तिमीहरू बाँच्नेछौ, तर तिमीहरूले भने जस्तै परमप्रभु सेनाहरूको परमेश्वर तिमीहरूको साथमा रहनु हुनेछ। परमेश्वर कहाँ फर्केर आओ भन्ने सन्देश प्रभुले यहाँ दिँदै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ चौबिस पदमा, आमोस पाँचको चौबिस, तर न्याय पानी झैँ र धार्मिकता सामर्थ्य नदी झैँ बगोस्। कति सुन्दर कुरा, एउटा चित्रात्मक शैलीमा प्रभुले यहाँ भन्नुभएको छ, न्याय पानी झैँ धार्मिकता सामर्थ्य नदी झैँ बगोस्। गण्डन गर्दै बग्ने ठुलो सामर्थ्य खोला जस्तै मजाले सरर बग्ने त्यो नदी जस्तै धार्मिकता बगोस्, जसले पुरै जमिनलाई ढाक्दछ, पुरै चाहिँ वरिपरिका चाहिँ बारी नानीलाई सिच्दछ, प्रभाव पार्दछ, प्रशस्तताको चित्रण पनि हो यो। पानी चाहिँ न्याय, पानी चाहिँ धार्मिकता सामर्थ्य, नदी चाहिँ बगोस्। हो, त्यस्तो दिन कहिले आउला? तर साँच्चै त्यस्तो दिन आउँदैछ। आज हामी त्यस्तो दिनमा छैनौँ, तर त्यस्तो दिन छिट्टै आउँदैछ। जति बेला अन्याय हुने छैन, अत्याचार हुने छैन, न्याय पानी झैँ धार्मिकता सामर्थ्य नदी झैँ बग्नेछ। तर प्रभु इच्छा चाहना त्यही थियो, इजरायलमा त्यो हुनुपर्ने थियो, र इजरायल राष्ट्रको त्यो न्यायपूर्ण जीवन, धर्मी जीवनद्वारा अरू जातिहरूले प्रभुलाई चिन्नु पर्थ्यो, तर त्यो भइरहेको थिएन। र छ अध्यायमा हामी देख्छौँ इजरायल नाश हुनेछ। अब हामी सात अध्यायमा आउँ, र सात अध्यायको सात पददेखिको नौ पदलाई चाहिँ अलिकति हामी आज जोड गरौँ यस बिहानसँग, अलिकति त्यसलाई चाहिँ हामी केलाउँ, हेरौँ आमोस सात अध्याय सात पदबाट। अब परमेश्वरले आमोस मार्फत विभिन्न सन्देशहरू दिनुहुन्छ इजरायल राष्ट्रलाई प्रस्ताव गर्नको लागि, र विभिन्न दर्शनहरू पनि, विभिन्न प्रभुले त्यहाँ चाहिँ उदाहरणहरू, दृष्टान्तहरू पनि दिनुहुन्छ। र त्यो दृष्टान्तहरू, दर्शनहरूमध्ये एक हामी यहाँ पाउँछौँ आमोस सात अध्याय, र यो चाहिँ खण्डले हामीलाई
पुरै आमोसको पुस्तकलाई नै बुझ्नलाई पनि धेरै सहयोग गर्दछ र धेरै महत्त्वपूर्ण सत्यता पनि हामी सिक्छौँ। त्यसले हामी आमोस सातको सात पददेखि नौ पदको खण्डलाई हामी अलिकति जोड दिउँ। अहिले हामीसँग पहिला पढ्नेछौँ आमोस सातको सातदेखि नौ। लेखेको छ, उहाँले मलाई यसरी देखाउनु भयो अनि हेर, प्रभु आफ्नो हातमा एउटा साहुल लिएर साहुल लगाएर बनाइएको एउटा पर्खालमाथि उभिरहनु भएको थियो। अनि परमप्रभुले मलाई भन्नुभयो, आमोस तिमीले के देखिरहेका छौ? अनि मैले भने एउटा साहुल। तब प्रभुले भन्नुभयो, हेर मेरो प्रजा इजरायलको बीचमा म एउटा साहुल लगाउनेछु, म फेरि कहिल्यै तिनीहरूबाट भएर जाने छैन। अनि इसहाकका उच्च स्थानहरू उजाड हुनेछन् र इजरायलका पवित्र स्थानहरू नाश पारिनेछन्। अनि एउटा तरवार लिएर म यारोबामको घरानाको विरोधमा उठ्नेछु। यसरी प्रभुले साहुलको दृष्टान्त ल्याउनु भयो। अब साहुल भनेको के हो तपाईँले देख्नु भएको छ, तपाईँलाई थाहा छ होला। पर्खाल बनाउने क्रममा चाहिँ सिधा पर्खाल छ कि छैन, होइन, इट्टा अनि अलिकति सिमेन्ट, इट्टा अलिकति सिमेन्ट त्यहाँ थप्दै थप्दै फेर लाइन्छ, त्यहाँ चाहिँ बनाउँदै लगिन्छ नि। अनि त्यो सिधा हुनु पऱ्यो पर्खाल, यदि सिधा भएन भने चाहिँ घर अथवा जे बनाउनु खोजिया हो त्यो त राम्रो भएन, हुँदैन। अनि पर्खाल सिधा छ कि छैन, आँखाले हेरेर मात्रै ठ्याक्कै अड्कल लाउन सकिँदैन। वास्तवमा कहिलेकाहीँ आँखाले हेर्दाखेरि ठिक्क जस्तो लाग्ला, तर त्यो धोकापूर्ण अलिकति होइन नराम्रो हुनसक्छ। त्यसैले साहुलको प्रयोग गर्ने गरिन्छ। हामीले चाहिँ नेपालीमा घन्टी बेल त्यो के पनि भन्छौँ नि, होइन, सानो यस्तो चुच्चो प्रकारको फलामको हुन्छ तल, अनि डोरीले बाँधेको, अनि त्यसपछि एउटा सानो यस्तो यस्तो स्याप्टा यस्तो सिधा परेको हुन्छ, तपाईँले कति देख्नु भएको छ याद छ होला। अनि ट्याक्क यसरी पर्खालमा यसरी ठ्याक्क गर्ने, अनि त्यो डल तलको त्यो डल्लो उसलाई सट्ट तल झारिन्छ, अनि त्यो दुईवटा यसो नापेर चाहिँ होइन पर्खाल सिधा छ कि छैन। अनि पहिलाको समयहरूमा पनि त्यो प्रयोग गर्ने गरिँदो रहेछ, बाइबलकालीन समय पनि साहुल साहुल भनेर अनुवाद भाषामा नेपाली बाइबलमा। तर जो यो चाहिँ पर्खाल नाप्नको लागि प्रयोग हुने सामग्री भनौँ, एउटा पर्खाल सिधा छ कि छैन। अनि यहाँ प्रभुले भन्नुहुन्छ, सात पद, उहाँले मलाई यसरी देखाउनु भयो अनि हेर, प्रभु आफ्नो हातमा एउटा साहुल लिएर साहुल लगाएर बनाइएको एउटा पर्खालमाथि उभिरहनु भएको थियो, पर्खालमाथि उभिनु भयो। अनि यहाँ आमोस र परमेश्वरसँग कुराकानी हुन्छन् अनि प्रभुले भन्नुहुन्छ आठ पदमा तलतिर, हेर मेरो प्रजा इजरायलको बिचमा एउटा साहुल लगाउनेछु। के भन्न खोज्नु भएको, म जाँच्नेछु। जसरी साहुलले पर्खाल सिधा छ कि छैन नाप्ने काम हुन्छ, त्यसरी परमेश्वरले पनि अब इजरायलीहरूको जीवनलाई इजरायलीहरूलाई जाँच्दै हुनुहुन्छ। किनभने यति बेला के छ त घटना परिस्थिति, यरोबाम दोस्रोको समयमा इजरायल एकदम सम्पन्न छ र यो समय भनेको इजरायल राष्ट्रको लागि समृद्धताको समय, र युएलमा पनि हामी त्यही घटनाक्रम त्यही समयतिर देख्यौँ, होसे पनि त्यही समयतिरको थियो, रामोसमा लगभग त्यही समयतिरको छ। अनि एकदम धनी छ, सुख चाहिन्छ, कुनै कुराको अभाव छैन र भौतिक रूपमा बाहिरी रूपमा हेर्दा एकदम ठिक छ। अर्को रूपमा भनौँ, अर्को तरिका भनौँ, पर्खाल सिधा छ र इजरायलीहरूको दृष्टिकोणमा उनीहरूको जीवन एकदम राम्रो छ, उनीहरू धर्मी छन्, उनीहरू ठिक छन्, केही समस्या छैन, हामीलाई खानाले पुगेको छ, हामीलाई प्रशस्त छ, हामी अरू कुनै राष्ट्रहरूभन्दा कम छैनौँ, अझै हामी राम्रो छौँ, कुनै लडाइँहरू भएको छैन, शत्रुहरूबाट हामीलाई चिन्ता छैन, आनन्द छ, मोज मजा गर्ने हो, खाने पिउने रमाउने रमाइलो गर्ने, बाल देवतालाई पूजा गर्ने, बेतेलमा जाने रमाउने आनन्द छ, कुनै पनि फिक्री छैन, टेन्सन छैन, चिन्ता छैन। यो बेला बेला यो भविष्यवक्ताहरू आउँछन्, क्या क्या कराउँछन् यिनीहरू कुरा सुन्नुहुन्न, यिनीहरू चाहिँ एकदम त्यो नकारात्मक कुरा गर्नेहरू मान्छेहरू मात्रै हुन्, यिनीहरूको कुरा सुन्नुहुन्न, हाम्रो जीवन ठिक छ, राम्रो छ। त्यसरी उनीहरूको दृष्टिमा, आफ्नो दृष्टिमा उनीहरू आफै ठिक थिए, आफ्नो दृष्टिमा उनीहरू आफै धर्मी थिए, सुधार्मिकता हामी त्यसलाई भन्न सक्छौँ सायद। उनीहरूको नजरमा दृष्टिमा उनीहरू एकदम ठिकठाक, कुनै समस्या छैन। तर प्रभुले के भन्दै हुनुहुन्छ, अब म साहुल लाउँदैछु, अब मेरो नाप इजरायलमा हुँदैछ, त्यो पर्खाल सिधा छ कि छैन तिमीहरूले सोध्छौ, तिमीहरूले चाहिँ विचार गरिरहेका छौ, सब ठिक छ, हाम्रो कुनै समस्या छैन,
तर साँच्चै हो, अब म सावल लाउँछु, म चेक गर्छु मेरो नाप अब हुनेवाला छ। नै सर, यहाँ के हुँदैछ त? के इजरायलीहरू परमेश्वरको नापमा परमेश्वरले साहुल लाउँदा उनीहरूको पर्खाले सिधा भेटिएला, ठिक भेटिएला? साहुल उहाँ लाउँदै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ, साहुल लगाउनेछु उहाँले भन्नुभयो। अनि त्यसको उत्तर हामी पाउँदछौँ तल, हेर्नुहोस् आमोस 7 8 पदको अन्तमा, एउटा साहुल लगाउनेछु म फेरि कहिले तिनवटा भएर जाने छैन। 9 पदले भगवान् उत्तर दिँदछ, परमेश्वरको नापमा परमेश्वरले साहुल लाउँदा के इजरायलले ठिक भेटियो त? 9 पद, इसाकका उच्च स्थानहरू उजाड हुनेछन् र इजरायलका पवित्र स्थानहरू नाश पारिनेछन्, अनि एउटा तलवार लिएर म यारोबामको घरानाको विरोधमा उठ्नेछु। ठिक भेटिएनन्। अब इजरायलको इजरायल भत्किनेवाला छ, त्यो पर्खाल भत्काइनेवाला छ। जसरी एउटा पर्खाल बनाउने मान्छेले, घर बनाउने मान्छेले पर्खाल कसैले बनाएको छ, अथवा अर्को कुनै व्यक्तिले, एउटा सिक्दै गरेको व्यक्तिले, अनि अलिकति अनुभवी व्यक्तिले आएर साउल लाएर त्यो घन्टी बेल लगाएर चेक गर्छ, नाप्छ, अनि ठिक भेटिएन भने त्यसलाई भत्काउनु पऱ्यो, अरू उपाय छैन। र त्यो बाङ्गै पर्खालमा, यस्तो टेढोमेढो परेको पर्खालमा नै बनाउँदै लाने कुरा आउँदैन। नाप गर्दाखेरि ठिक भएन, भत्काउनु पऱ्यो, निकाल्नु पऱ्यो। प्रभुले भन्नुहुन्छ इजरायल नाश पारिनेछ, इजरायल नाश पारिनेछ, परमेश्वरको नापमा इजरायल ठिक भेटिएन, परमेश्वरको नापमा इजरायलहरू धर्मी भेटिएनन्, न्याय भेटिएनन्। त्यसैले यो आमोसको पुस्तकको सन्देश यही देखिन्छ, इजरायलहरू आफ्नो नापमा एकदम ठिक छ, आफ्नो दृष्टिमा एकदम चाहिँ राम्रो छ। तर प्रश्न यो, परमेश्वरको नापमा अवस्था कस्तो छ? राजा, तपाईँ र मेरो लागि यो सत्यता धेरै महत्त्वपूर्ण आवश्यक छ। म मेरो दृष्टिमा ठिक छु होला, म मेरो दृष्टिमा चाहिँ धर्मी छु होला, कुनै समस्या छैन, सब कुरा ठिक छ। तर के त्यो दृष्टिकोण, त्यो बुझाइ सही हो? जब हामी बाइबल पढ्छौँ हामी प्रष्ट बुझ्दछौँ, रामोसको पुस्तकबाट, यस खण्डबाट हामी बुझ्दछौँ कि परमेश्वरको नाप त्यो आधिकारिक नाप हो, त्यो सही नाप हो, त्यो स्ट्यान्डर्ड, परमेश्वरको जुन नाप छ त्यो नाप चाहिँ अन्तिम नाप हो, साँचो नाप हो। र प्रश्न यो हो, म मेरो दृष्टिमा ठिक छु कि ठिक छैन त्यो होइन, तर परमेश्वरको नापमा मेरो अवस्था के छ आज? परमेश्वरको नापमा मेरो जीवनको अवस्था कस्तो छ आज? मानौ कि परमेश्वरले मेरो जीवनमा साउल लाउँदै हुनुहुन्छ आज, अनि तपाईँको जीवनमा, मेरो जीवनमा, हामी विश्वासीको जीवनमा प्रभुले आज साउल लाउनु भयो भने कि हामी सिधा भेट्यौँ होला? हामीले भनौँला, म त ठिक छु, म त बाइबल पढिरहेको छु, प्रार्थना गरिरहेको छु, म त राम्रै छु, ठिकै छु। तर परमेश्वरको नापमा हाम्रो अवस्था के छ? हामी मानिसको नापमा कस्तो छ त्यो महत्त्वपूर्ण कुरा भएन। म मेरो दृष्टिकोणमा मेरो अवस्था कस्तो छ, अनि अरूहरूको दृष्टिकोण मेरो अवस्था कस्तो छ, अरूहरूले मलाई कस्तो राम्रो भनिरहेछ, अरूहरूले मलाई यस्तो भनिरहेछ, म त ठिकै छु, अरूको सामु म एकदम राम्रो छु, सबैले राम्रो भनिरहेछ, मेरो साक्षी राम्रै छ, मेरो नाप कस्तो छ, अरूको नाप कस्तो छ त्यो महत्त्वपूर्ण भएन। परमेश्वरको नाप कस्तो छ? परमेश्वरले साउल लाउँदा मेरो जीवन कस्तो भेटिएला? दाउदले भने, प्रभु मलाई जाँच्नुहोस्, हेर्नुहोस् ममा केही पाप छ कि दुष्टता छ कि। आज मेरो प्रार्थना, तपाईँ र मेरो प्रार्थना यही हुनुपर्ने रहेछ, प्रभु मलाई साउल लाउनुहोस्, मेरो हृदय जाँच्नुहोस्, हृदय जाँच्नुहोस्। नम्रतामा हामी प्रभुका आउँछौँ दिन प्रतिदिन, मेरो कमजोरीहरू म मानिलिन्छु, मलाई क्षमा गर्नुहोस्। त्यो दृष्टिकोण सही दृष्टिकोण होला, किन हामी बुझ्दछौँ संसार आफ्नै दृष्टिकोणमा ठिक छ, सब कुरा चाहिँ ठिकठाक छ संसारलाई। जसरी आमोसको समयमा इजरायल राष्ट्रको अवस्था त्यही थियो, समृद्ध थियो, धनी थियो,
शान्ति सुख चाहिँ सब ठिक थियो, आँखाले हेर्दा सब ठिक छ, दृष्टिकोण मानिसको दृष्टिकोणमा कुनै समस्या छैन, तर परमेश्वरको नापमा दुष्ट भ्रष्ट। आज अवस्था त्यही होइन र, मानिसहरू धनी छन्, मानिसहरू सम्पन्न छन्, होइन अमेरिकन अथवा इङ्ग्लिस चाहिँ क्यालेन्डर अनुसार 2020 सालमा छौँ, धेरै कुराहरू विकास भएका छन्, संसार समृद्ध छ, सबै कुराहरूमा चाहिँ अब चाहिँ विकास हुँदैछ, सबैलाई हरेक कुरामा पहुँचहरू बढ्दैछ, शिक्षा क्षेत्रमा विभिन्न कुराहरूमा राम्रो भइरहेको जस्तो देखिन्छ, अनि संसार आफ्नो नापमा एकदम ठिक छ। तर परमेश्वरले साउल लाउँदा संसारको अवस्था कस्तो छ? अनि आजको समयमा हामी परमेश्वरको नाप के हो कसरी थाहा पाउँछौँ त? आज हामीलाई सजिलो छ, परमेश्वरले आफ्नो वचन बाइबलबाट हामी उहाँको सत्यताहरू, उहाँको इच्छा योजना प्रकट गर्नुभएको छ, र परमेश्वरको वचन बाइबल एक हिसाबले साउल हो हाम्रो लागि। यसबाट हामी नाप्न सक्छौँ, यसबाट हामी दान्न सक्छौँ, जोख्न सक्छौँ। जब हामी बाइबल पढ्छौँ, यहाँको सत्यताहरू हेर्छौँ अनि दाँत्छौँ, अब संसारलाई दाँत्छौँ, संसारको अवस्था कस्तो छ? संसारले सोच्ला एकदम ठिक छ राम्रो, तर बाइबल अनुसार दाँत त्यो छैन, बाइबल अनुसारको नापमा, परमेश्वर अनुसारको नापमा त खत्तम छ, भ्रष्ट छ, अनि झन् खराब झन् खराब झन् खराब हुँदै गइरहेको, संसार कुनै आशा छैन। तपाईँ र म अझै पनि संसार कोही लागि जिउन अघि बढिरहेका छौँ भने बुढा त यही महामारीले पनि हामीलाई अलिकति सानो स्वाद चखाइदिएको छ। 2020 सालमा हामी छौँ, एकदम विकसित हुनुपर्ने हो होइन, धेरै कुराहरू विकास भएको छ, तर खोइ त एउटा सानो महामारीले पनि संसारै ठप्प बनाइदियो। त्यत्रो विकास भएको, त्यत्रो ठुल्ठुलो धनी देशहरू, खोइ त ठुल्ठुलो डक्टरहरू मेडिकल फिल्डमा, स्वास्थ्य क्षेत्रमा, अनि त्यसपछि हरेक क्षेत्रमा टेक्नोलोजीमा त्यत्रो विकास भएको, आज जति कहिले पनि त्यस्तो विकास भएको थिएन, तर खोइ त अहिलेसम्म भ्याक्सिन बनेको छैन, भ्याक्सिन बन्न पनि धेरै समय लाग्छ, त्यो भ्याक्सिन बन्यो भने पनि अझै त्यसलाई मास प्रडक्सन गर्न, सबैले पाउने गरी तयार गर्न अझै धेरै समय लाग्छ, होइन त संसारको आशा कहाँ छ? अझ यो त केही पनि होइन, जब हामी प्रकाशको पुस्तक पढ्छौँ कस्तो कस्तो डरलाग्दो घटनाहरू संसारमा आउनेवाला छ, ताराहरू खस्नेछन् रे, समुद्रको एक तिहाई चाहिँ माछाहरू मर्ने, डरलाग्दो डरलाग्दो कुराहरू छन्। मानिसहरू घमण्ड गर्नु, मानिसहरू आफैमा भरोसा गर्नु बेकार रहेछ, आफ्नो नाममा आफै ठिक भइरहेका छन्। तर परमेश्वर भन्नुहुन्छ, म साउल लाउँदैछु, म साउल लिएर बोकेर उभिरहनु भएको छ मानव। र आज हामी विश्वासीहरू धोकामा नपर, आज परमेश्वरको वचन बाइबल हामीलाई उपलब्ध छ, उहाँको नाप के हो, उहाँको स्ट्यान्डर्ड के हो, उहाँको तरिका, उहाँको योजना के हो, इच्छा के हो, हामी यहाँ बुझ्दछौँ। अनि यो हुँदाहुँदै पनि अब हामी फेरि संसारको तरिकामा जिउँछौँ भने हामी जस्तो मूर्ख मान्छेहरू को होला? हामीलाई नाप थाहा छ, हामीलाई उहाँको योजना थाहा छ, सत्यता थाहा छ, प्रकट गरिएको छ, हाम्रो हातमा छ, हामी यसलाई वास्ता गर्दैनौँ, पढ्दैनौँ, अध्ययन गर्दैनौँ, हामी आफूलाई धोका दिइरहेका छौँ। र तपाईँ र मैले यसबाट यही उत्साह पाऊँ, संसारलाई हामी बाइबलबाट हेरौँ, यो नापले नाप्छौँ हामी, संसारको कुराहरूलाई, संसारकै मानिसहरूको कुराबाट हामी नाप्दैनौँ। उनीहरू त भन्छन् एकदम राम्रो छ, ठिक छ, मनोरञ्जन देखाउँछन्, रमाइलो देखाउँछन्, भिडियोमा सायद हेर्छौँ, विशेष गरी युवाहरू फेसबुकमा युट्युबमा रमाइलो मनोरञ्जन, संसार कति रमाइलो, त्यो नापलाई नहेरौँ, परमेश्वरको वचन अनुसार नाप के हो, संसारलाई वचनद्वारा नापौँ, आफ्नो व्यक्तिगत जीवनलाई वचनद्वारा नापौँ। सर आज यही कुराबाट हामी उत्साह चुनौती पाऊँ कि परमेश्वरले साहुल लाउँदाखेरि हामी कस्तो भेटौँला, हामी कस्तो भेटौँला। आज मेरो प्रार्थना यही हो, तपाईँको प्रार्थना यही होस्, प्रभु मेरो हृदय जाँच्नुहोस्, मेरो भुल गल्ती देखाइदिनुहोस्, म पश्चाताप गर्न सकौँ, तपाईँ इच्छाअनुसारको भाँडो बनाउनुहोस्, काटी कुटी तपाईँको इच्छाअनुसारको भाँडो बनाउनुहोस्, म कमजोर छु, मलाई सहायता गर्नुहोस्। आज बुद्धिमानी कुरा त्यही होइन र, अनि हरेक दिन उहाँको वचन पढ्नु, अध्ययन गर्नु,
अनि वचनअनुसारको मेरो जीवन छ कि छैन जाँच्नु, त्यो नापमा एउटा बुद्धिमानी डक्कर मिल्यो, एउटा बुद्धिमानी घर बनाउने मान्छेले के गर्छ? पर्खाल बनाउँछ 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 बनाउँदै गयो गरेर गयो, एकैचोटि चाहिँ एकछिनपछि बल्ल घन्टी लाएर चेक गर्ने साउल लाएर त्यो गर्छ? गर्दैन। एउटा बुद्धिमानी मान्छेले के गर्छ? अलिकति गर्छ अनि फेरि चेक गरिहाल्छ, ठिक छै छैन, अलिअलि पनि फेरि चेक गरिहाल्ने, अलिअलि पनि चेक गरिहाल्ने, बारम्बार प्रश्नको वचन अध्ययन गर्ने, पढ्ने, यसबाट जाँच्ने, नाप्ने, दिनौँ पल पलमा। बुद्धिमानी विश्वासीले त्यही गर्न ठिक होइन र, त्यही उचित होइन र, वचन अनुसारको नापमा मेरो अवस्था कस्तो छ? म नापिरहन्छु आफूलाई, म चाहिँ खेलाइरहन्छु, हेरिरहन्छु, अनि प्रभुसँग कुरा गर्छु, प्रभु मलाई सिकाउनुहोस्, देखाउनुहोस् के छ मेरो समस्या, यहाँ काट्नुपर्ने, केही छाट्नुपर्ने। सर प्रभुले भन्नुभयो, आठ पदानी परम प्रभुले मलाई भन्नुभयो, आमोस तिमीले के देखिरहेका छौ? अनि मैले भने एउटा साउल। त प्रभुले भन्नुभयो, हेर मेरो प्रजा इजरायलको विषयमा एउटा साउल लगाउनेछु, म फेरि कहिले तिनीहरू भएर जाने छैन। तपाईँले आठ पदा देख्नुभयो, उहाँले भन्नुभयो मेरो प्रजा इजरायलको बिचमा, आफ्नो प्रजा, आफ्नो जाति, उहाँले प्रेम गर्नुहुन्थ्यो इजरायलीहरूलाई, इजरायलीसँग बान्धवीको बाचालाई उहाँले कहिले पनि तोड्नु भएन, आज पनि तोड्नु भएको छैन। आज इजरायलीहरू साइड लाइनमा छन्, केही समयको लागि छेउमा छन्, फेरि एक दिन प्रभुसँगको सम्बन्धमा पुनर्स्थापित हुनेछन्। मेरो प्रजा भन्नुहुन्छ उहाँले, ताडना दिनुभयो र सबै वचनहरू दिइसकेपछि नि आमोसद्वारा चेतावनी दियो, युएलबाट सबैबाट पनि, तर लगभग यो सबैपछि लगभग 40 वर्षपछि इजरायलीहरू आसुरीहरूको हातबाट कैदमा लगिए, उनीहरूले परमेश्वरको सन्देश सुनेनन्, ताडना पाए। त्यसले आज हामी होसियारी हौँ, हामी उहाँको सन्देश सुनौँ, हामी फर्कौँ। र प्रभुले आमोस 9:11 एउटा आशाको किरण चाहिँ दिनुभयो। आमोस 9:11 हेरौँ, अब अन्ततिर हामी आएका छौँ। आमोस 9:11, त्यस दिन म दाउदको तम्बु जो ढलेको छ उठाउनेछु, त्यसका धनादाहरू पुरिदिनेछु, अनि म उसका भग्नावशेषहरू खडा गरिदिनेछु, र त्यसलाई प्राचीन कालमा भएझै बनाइदिनेछु। र यो साना भविष्यवक्ताहरू उसीदेखि मलाकीका पुस्तकहरूको चाहिँ एउटा त्यो तरिका भनौँ, आउटलाइन लगभग एउटै छ। परमेश्वरको चेतावनी, पस्ताव गर्नलाई आह्वान, इजरायलमाथि विनाशको घोषणा, अनि लास्टमा चाहिँ प्रभुले आशा पनि के दिनुहुन्छ भविष्यको विषयमा। प्रभुले इजरायललाई भन्नुभयो, हरेक दिन चाहिँ दाउदको तम्बु जो ढलेको छ फेरि उठाउनेछु, फेरि उनलाई पुनस्थापित गर्नुहुनेछ। साँच्चै यस्तो दिन आउँदैछ, जति बेला त्यो समयहरू यस्तो हुनेछन्, इजरायलीहरूले परमेश्वरले हे मेरो परमेश्वर प्रभु भन्नेछन्, परमेश्वरले इजरायलले मेरो प्रजा भन्नेछन्। 13 पदले भन्छ, प्रभु भन्नुहुन्छ हेर दिनहरू आउँदैछन्, दिनहरू आउँदैछन्। अनि यो कुरालाई हेर्दाखेरि हामी विश्वास रूपमा नै सोध्छौँ, प्रकाशको पुस्तक 21:1 लेखिएको छ, यस्तो दिन आउँदैछ जहाँ चाहिँ रोदन हुँदैन, भोक हुँदैन, मृत्यु हुँदैन, रुवाई हुँदैन, दुःख हुँदैन। र त्यो तपाईँ र मेरो लागि आशाको किरण रहेछ। यो सबै कठिन परिस्थिति बिचमा जाँदा हामीलाई आशा केमा छ, सान्त्वना केमा छ? र संसारको त कुनै भरोसा रहेनछ, एउटा सानो महामारी आउँदा त सब ढ्यामझुम बन्द हुँदो रहेछ, अझै भन्दा ठुलो महामारी आयो भने के होला? चाहिँ ठुल्ठुलो भुइँचालहरू आउँदा, आकाशबाट ताराहरू खस्दा अवस्था के होला? कुनै आशा छैन। संसारमा हामी यात्री हौँ, आज छौँ, कहिलेसम्म छौँ थाहा छैन, तर हाम्रो सान्त्वना आशा के रहेछ त? त्यो अनन्त सहर, आउनेवाला जीवन, यस्तो दिन आउँदैछ त्यसमा हाम्रो आशा सान्त्वना छ। त्यसैले हामी आज यस समयमा आमोसबाट हामी यही सिकौँ कि वर्तमानमा प्रभुको भयमा जिउँ, परमेश्वरको नाप अनुसार हामी जिउँ, प्रभुको लागि जोस साथ हाम्रो सेवामा अघि बढौँ, त्यो अद्भुत दिनको प्रतीक्षामा, आशामा उहाँको महिनाहरू अघि बढिरहँ। प्रभुले हामीलाई सहायता गर्नुभएको यो कुरा बुझ्नलाई, र आमोसको पुस्तकको सन्देश यही छ कि हामी आफ्नै दृष्टिमा नापमा ठिक हुनु ठुलो कुरो भएन, मानिसहरूको दृष्टिमा ठिक हुनु पनि ठुलो कुरो भएन, तर परमेश्वरको नापमा हाम्रो अवस्था के छ,
र दिनौँ प्रभुका आउँ, प्रभुसँग हामी सहायता माउँ, जाँचौँ हृदय, र प्रभुले हामीलाई सहायता गर्नुहोस् हाम्रो व्यक्तिगत जीवन, हाम्रो परिवारमा, हाम्रो बगालमा, साँच्चै परमेश्वरको नाप अनुसार हाम्रो जीवन भएको होस्, त्यसमा नै आशिष छ।